हेलो एभ्रीवान, मैराज पराशुली, सबैजना आराम छौ त? ठिक छ, एकैछिन पढौँ है, थोरै पढौँ भनेर। जस्तै यो भिडियोमा हामी सर्कुलर मोसनको न्युमेरिकल्स पार्ट वान गर्न गइरहेछौँ भने, र योभन्दा अगाडिको लेक्चर्समा हामीले यसको थियोटिकल पार्ट हेरेको थियौँ, डेरिभेसन्स र कन्सेप्ट हेरेको थियौँ। र म सबै स्टुडेन्टलाई के रिक्वेस्ट गर्छु भने कि अगाडिको पार्ट नहेरिकन डाइरेक्ट न्युमेरिकलमा जम्प गरिरहेछ भने फेरि यादै गर्नुपर्ने हुनसक्छ र तर सकेसम्म बुझेर गएर राम्रो हुन्छ। त्यही भएर क्लियर कट कन्सेप्टको लागि अगाडिबाट नै फलो गरे राम्रो हुन्छ, ठिक छ है? त्यही भएर मैले यसको अगाडिको पार्ट्सहरूको लिङ्क पनि तल डिस्क्रिप्सनमा हालिदिएको छु। र हामीसँग आज यहाँ चारवटा एनबीको पास्ट क्वेसन छ र यो हरेक क्वेसन कुन टाइममा सल्भ भएको छ भनेर मैले सल्भिङ टाइम पनि तल कमेन्टमा राखिदिएको छु, सो द्याट कि इक्जाम टाइममा हतारको बेलामा तिमीलाई कुनै बिचको क्वेसनमा समस्या हो भने त्यो क्वेसन क्लिक गरेर त्यहाँ हेर्न सक्छौ अरे। अनि अर्को कुरा, यी ह्यान्डराइटिङ अलिक सानो भएर बुझिरहेको छैन भने म केही टाइममा यो टाइप गरेर पनि डिस्क्रिप्सनमा हाल्दै हुन्छु र तिमी त्यहाँबाट क्वेसन चेक गर्न सक्छौ, ठिक छ है? अब केही टाइम कोअपरेट गर, फाइदै हुन्छ। अब सुरु गरिदिउँ र क्वेसन नम्बर वानले यस्तो भन्छ र अबभ अफ मास 200 ग्राम इज रिल्ड इन विल्ड भन्छ है, यसलाई गोन भन्नु खोजे हो, होरिजेन्टल सर्कल अफ रेडियस 50 सेन्टिमिटर बाय अ स्ट्रिङ इन्क्लाइन्ड एट 30 डिग्री कि 30 डिग्री छड्के पारेर विथ द भर्टिकल एउटा टु द भर्टिकल भर्टिकलकै एङ्गल लिने भनेको थियो र यदि होरिजेन्टल जग्गा दियो भने तिमीले 90 माइनस थिटा गर्नु, ठिक छ है? अनि उसले भन्छ क्यालकुलेट टेन्सन इन द स्ट्रिङ कि स्ट्रिङमा टेन्सन कति छ, अनि उसले भन्यो स्पिड अफ बब इन होरिजेन्टल सर्कल अथवा भी कति छ, स्पिड पनि निकालिदियो हुन्छ र दुइटा कुरा निकाल्न लायो, ठिक छ है? ल काम गरिदिइहालौँ र झ्याप्पै काम गरिदिउँ ल। क्वेसन नम्बर वान हेर ल, वानले यस्तो भन्छ हेर ल। फर्स्टमा डायरामेटिकल्ली हेरौँ है, डायराम कम्पलसरी बनाउँ है ल। फर्स्टमा तिमी बनाऊ यहाँ रिजिड सपोर्ट हेरे हामी गरिकिरहेको छौँ त ल। होरिजेन्टल सर्कुलर मोसन यहाँले के छ भने म रातोले गरिदिउँला कि यहाँ छ तिम्रो होरिजेन्टल सर्कुलर मोसन हेर, बुझिहाल्छौ है? भेरी गुड। अब यहाँ हामी के हेरौँ, यो तिम्रो फिक्स सपोर्ट छ, ठिक छ? अब हामी गरौँ यहाँ यो दायाँ पोजिसनहरू याद आयो है यो पढेको। अब हामी यता चट्ट सर्कलमा आउँ यसरी याद आउँछ है, अनि यहाँ हामीले सेन्टरमा आएको थियो र, ठिक छ? अब इनिसियल पोजिसनहरू मैले देखाइनँ है त, मैले गराएको छु अरे थ्योरीमा। अब यहाँ तिमीले बबलाई मान्यो भने सपोज पोजिसन एमा ध्यान दियो है, ध्यान दियो। अब यो हाम्रो के हुन्छ, लेन्थ अफ स्ट्रिङ हुन्छ र यसलाई हामीले यल मान्थ्यौँ, याद आयो र। अनि अर्को कुरा हेर्थ्यौँ अब कि टेन्सन सपोज यहाँ छ भने हामी यसलाई के गर्थ्यौँ भने रिजल्भ गर्थ्यौँ र, यहाँ एउटा कम्पोनेन्ट आउँथ्यो, यहाँ अर्को कम्पोनेन्ट आउँथ्यो र, याद आयो है? आयो। अनि अर्को कुरा भन्दै तर भर्टिकल डाउनवर्ड के आउँछ भने यहाँ अब एमजी आउँछ र, मैले भनेको थियो कि यो दुइटा लगभग इक्वल होस् भनेर, ठिक छ है? अलिक लम्बे तान पार्न यसलाई ल, लगभग बराबर हुनु पर्यो यो माथिको रेड र तलको ब्ल्याक हेर, बुझ्छौ है? अनि त्यसपछि ध्यान देऊ त, यो तिम्रो भर्टिकलसँग एङ्गल थिटा छ भने यो एङ्गल पनि के हुन्छ भने थिटा हेर, अल्टरनेट एङ्गल, ठिक छ? अनि एमजी, अनि यो हाम्रो टी हेर, ठिक छ? अनि टीको यहाँ थिटापट्टि के हुन्छ भने कसवाला कम्पोनेन्ट हेर, कस भने थिटापट्टि बस, कस भने बेसपट्टि बस भन्दै पढाएको थियो हेर। अब यो के हुन्छ भने टी कस थिटा हुन्छ, त्यसो भए अब यता के हुन्छ भने टी इज साइन थिटा हेर। अब टी कस थिटाको काम के हो भने एमजी ब्यालेन्स गर्ने हो, र टी साइन थिटाको काम के हो भने सेन्ट्रिपिटल फोर्स दिने हो, ठिक छ? अब यहाँ हाम्रो स्पिड सपोज भीले रिभल्भ गरिरहेको छ यहाँ वरिपरि, बुझिहाल्छौ र, बुझिन्छ है? तिमीलाई एउटा कुरो म दोहोऱ्याउँछु है, तिमीले के मिस्टेक नगर भने एक्जाममा कि तिमीले यहाँ के भन्छ ल, होरिजेन्टल सर्कुलर मोसनको त एउटै फर्मुला छ र, टी इज इक्वल टु 2π रुट के भन्छ ल, एल कस थिटा बाई जी, यो मात्रै घोकेर जाने बानी नगर, ध्यान दियो र कि डेरिभेसनै दिमागमा राखेर जाऊ, यो मात्रै याद गरेर गर हुँदैन र। जस्तै यहाँ त भेलोसिटी कहाँ छ र, टाइम लाग्छ यसरी गर्न फेरि, ठिक छ है? ध्यान दियो र। अनि अर्को कुरा के भन्छ तिमीलाई, रेडियस 50 cm दिया छ र, रेडियस मतलब के दिएको भन्दा यो दिया हो र, यो चाहिँ 50 cm दिया हो, यो लेन्थ त दिया होइन र, अब यहाँ त्यो पनि छैन र। त्यो तिमीले के मिस्टेक नगर्ने हो र कि एउटा डेरिभेसनको लास्टको एन्डको रिजल्ट मात्रै घोकेर जानुहुन्न, डेरिभेसनै दिमागमा चट्ट सेट गरेर जानुपर्छ, ठिक छ है? यसरी बिच बिचबाट कन्डिसन आउनु पर्न सक्छ है त ल। अब काम गरिदियो र, हामीलाई थाहा छ कि के थाहा छ भन्दा ल, कि टिकस थियो भने एमजी हुन्छ र। अब पहिला गिभन लेखिदिउँ म, कि गिभनमा के छ भने तिमीले ल्याङ्ग्वेज लेखेर देख है, हाम्रो एम के छ भन्दा ल 200 ग्राम छ, यो कति हुन्छ भने 0.2 केजी हुन्छ र, बुझ्छ है? भेरी गुड। अनि अर्को के छ भने हाम्रो रेस पनि छ र, आर हाम्रो कति छ भने 50 cm, यो कति हुन्छ भने त ल 0.5 मिटरमा आयो र, बुझिहाल्छौ? अनि हाम्रो थिटा कति छ भने त ल, थिटा छ तिम्रो 30 डिग्री विथ भर्टिकल छ, ठिक छ र, बुझिन्छ है? अब हामीलाई लेख यहाँ कि वी नो द्याट, अब हामीलाई के थाहा छ भने त ल, कि एमजी र टिकट थिटा ब्यालेन्स्ड हुनुपर्छ र।
अब के लेख्दौ झ्याप लेख्दौ सकिहाल्छौ भनेर ठिक छ अनि अर्को के पनि हुन्छ भने टी साइन थीटा भने के हुन्छ भने एमडी स्क्वायर बाइ आर अथवा सेन्ट्रिपिटल फोर्स ठिक छ ल गर्नु भने यहाँ कि टी कॉस थीटा भने के हुन्छ भने त ल एमजी हुन्छ र ठिक छ अब टी त हाम्रो टी छ कॉस थीटा भने के हुन्छ भने कॉस 30 डिग्री कॉस 30 डिग्री हेर अब एम हाम्रो के छ त ल 0.2 अब जीलाई मैले यहाँ 10 राखे है त क्वेशनले 9.8 भने 9.8 हाल्नु ठिक छ अब यसबाट के आउँछ भने त ल टी कॉस 30 भने कति हुन्छ भने √3/2 यो गर्दा यता के हुन्छ भने त ल यो 2 हुने भयो अब यसबाट तिम्रो टी भने के आउँछ भने त ल 4/√3 न्यूटन आयो ठिक छ है वेरी इजी हेर वेरी मच इजी बुझिन्छ अब तिमीले क्याल्कुलेटर लगाएर आन्सर निकाले पनि भयो यन्त्र लगाऊ ठिक छ है यसरी हाम्रो के आयो भने टेन्सन आयो टेन्सन कति आयो भने त ल यो टाइम पिरियड हो है ध्यान दिऊ फेरि यो त टाइम पिरियड हो नि फेरि ध्यान दिऊ ध्यान दिऊ ध्यान दिऊ यो टाइम पिरियड हो है टेन्सन होइन फेरि यो त टाइम पिरियड खबर लेखेको हो यसलाई मैले यो टी लेख्नु होला बुझ है यो ठुलो टी टेन्सन लेखेको नझुक्का है ल अब टी भनेर के आयो भने 4/√3 के आयो भने त्यो न्युटन न आयो र ठिक छ है अब हामीलाई के चाहिएको छ भने त ल कि यो वी कतिमा काम भइरहेको छ यसको अथवा वी कतिमा रिभल्भ गरिरहेछ ठिक छ ल यो हेर्दै अर्को हेर्दै भएर अब वी अल्सो नो द्याट अब हामीलाई के पनि थाहा छ भने त ल वी नो द्याट अगेन अथवा अल्सो लेख के हुन्छ भने त ल टी साइन थिटाले के दिनु हो त ल तिम्रो एम वी स्क्वायर बाई आर अथवा तिमीले सेन्ट्रिपिटल फोर्स लेखा हुन्छ सेन्ट्रिपिटल फोर्स दिन्छ अरे कसले भन्देऊ टी साइन थिटाले अब टी तिम्रो के छ भने 4/√3 साइन थिटा भने के हुन्छ भने साइन 30 अर्थात 1/2 हाम्रो एम कति छ भने 0.2 यहाँ वी स्क्वायर हाम्रो आर कति छ भने त ल 0.5 अब तिमीले यसबाट के निकाल्न सक्छौ भने झ्याप्पै भ्यालु निकाल्न सक्छौ वीको अब लगाऊ फटाफट यो 0.5 ले टक्क फोरा मन्डार त कति हुन्छ भने 2 हुन्छ अरे ठिक छ है यता गरेको बुझिहाल्छौ र अब इन टू यो 2 फेरि काट बिस्तारै गर्न रुक √3 होइन ल ल यस्तो ल अब यहाँ के छ 0.2 वी स्क्वायर र अब डाइरेक्ट क्याल्कुलेट गरिदिउँ है बुझिहाल्छौ ल हेर्दै गर यस्तो गरेँ है मैले 0.5 ले फोरा मन्डार 2 भयो र 2 काट्छ यो 1/√3 हुन्छ अनि 1/√3 फेरि 0.2 ले डिभाइड गर्नु छ अरे ठिक छ यस्तो हुन्छ अरे यो 1/√3 गर फर्स्टमा ठिक डिभाइड 0.2 गर ठिक छ यसको रुट गर्नुपर्छ यो गर्दा 1.69 जान्छु न आएर यो गर्दा के आयो भने त ल भेलोसिटी आउँछ तिम्रो 1.69 मिटर पर सेकेन्ड हेर अथवा तिमीले 1.7 लेखे पनि हुन्छ ठिक छ यसलाई नियरली इक्वल टु गर्न खोजे है ल बुझिहाल्छौ र लगभग 1.7 आउँदो रहेछ ठिक छ अनि यो तिम्रो कति आयो भने 4/√3 दुइटै आइहाल्यो र अब यसमा हामीले जस्ट के मात्रै गर्यौँ भने टेन्सन रिजल्भ गरेर कसले के दिन्छ बुझ्ने बित्तिकै त तुरन्त एन्सर हेर ठिक छ यसरी एउटा मात्रै फर्मुला भोग्ने बानी नगरौँ है त ल यसरी हाम्रो 1 नम्बर क्लियर हुन्छ अब हामी जान्छौँ क्वेसन नम्बर 2 हेर्दै भएर ठिक छ है ल अब क्वेसन नम्बर 2 मा काम गरौँ अब 2 पनि त्यति गाह्रो छैन यस्तै यस्तै छ तर थोरै ध्यान दियो है तिमीले फर्मुला मात्रै भोग्ने बानी नगर है कहिले पनि यस्तो नगर हेर बर्बाद हुन्छ फेरि है बर्बाद हुन्छ ल अब हामी थोरै जाउँ केमा होला क्वेसन नम्बर 2 मा हेर्दै भएर अब 2 ले के भन्छ हेर एन अब्जेक्ट अफ मास 0.5 केजी इज रोटेटेड इन अ होरिजन्टल सर्कल के सर्कल भन होरिजन्टल सर्कल फेरि पनि बाई स्ट्रिङ अफ 1 मिटर लङ अब चाहिँ स्ट्रिङकै लेन्थ दिइरहेछ र द म्याक्सिमम टेन्सन इन स्ट्रिङ बिफोर इट ब्रेक्स इज 50 न्युटन अर्थात् म्याक्सिमम थेग्न सक्ने टेन्सन कति छ भने 50 न्युटन छ र अब उसले सोध्छ यहाँ वाट इज ग्रेटेस्ट नम्बर अफ रिभोल्युसन्स पर सेकेन्ड अफ अब्जेक्ट भन्यो र यसले भने के हो ध्यान दियो है होरिजेन्टल सर्कुलर मोसन भइरहेछ चित्र अघिकै हो र पहिला डायग्रामबाट देखाउँछु है म जस्तै अघि जस्तो यहाँ रिजिड सपोर्ट बनाऊ यो रिजिडिटी देखाएको हामीले ल अनि यहाँ कतै यसरी यसलाई सस्पेन्ड गरेर अब दायाँमै हामी स्ट्रिङ बनाउँछ झट्ट यो कोनिकल पेन्डुलम हो ठिक छ है ल बुझिहाल्छौ यो मेरो अलिक गडबड भयो यहाँ ल बुझिहालिन्छ ल हेर्दै अब अनि के छ भने त ल हाम्रो यहाँ मास मानौँ कति मास कति भने उसले 0.5 केजी हेर अहिले जस्तै सेम टु सेम डायग्राम हो थोरै थोरै टेक्निक अलिक अर्को छ हेर नत्र सेम टु सेमै छ ल यो मास यहाँ पनि छ अब यहाँ मानौँ यसको ल हेर सेन्टर कतै है यो सेन्टर हो र ठिक छ अनि लेन्थ उसले कति दियो भने त यहाँ हामीलाई 1 मिटर दियो र कति भने 1 मिटर लेन्थ दियो है ध्यान दियो लेन्थ दियो नि फेरि अब थिटा सिटा उसले केही पनि दिएको छैन यो थिटा बारे उसले केही पनि भनेन हेर तर उसले टेन्सन दिएको छ भनेपछि टेन्सन बनाऊ सपोज यो हाम्रो टेन्सन छ भने ध्यान दियो यो हाम्रो टेन्सन हो भने अब यसलाई हामी रिजल्भ गर्छौँ हेर यो तिम्रो होरिजन्टल कम्पोनेन्ट यो के हुन्छ भने भर्टिकल कम्पोनेन्ट बुझ्छ है भेरी गुड यो थिटा भए के पनि हुन्छ भने यो पनि थिटा आएर यहाँसम्म ठिक छ अझै भेरी गुड अनि यो हाम्रो के थियो भने त ल टी इज साइन थिटा थियो र
यो हाम्रो के थियो भने टी कस थिटा थियो र किन कस भने थिटापट्टि बस ठिक छ अनि यसको टल ठ्याक्कै यत्रै के हुनुपर्छ लगभग भन्दा ल यत्रै लगभग लगभग एमजी हुनुपर्छ र के भन एमजी लगभग यत्रै हुनुपर्छ है ल बुझिहाल्छौ र अब उसले के भन्छ ध्यान देऊ कि उसले एक सेकेन्डमा कति चक्कर काट्न सक्छ मतलब के हो त ल रिभोल्युसन पर सेकेन्ड भने के हो यो त फ्रिक्वेन्सी हो र मैले अगाडि नै फर्स्ट लेक्चरतिरै भनेको छु अरे यो यसले के भन्छ त कि म्याक्सिमम अथवा ग्रेटेस्ट नम्बर अफ रिभोल्युसन भने के हो न कि फ्रिक्वेन्सी म्याक्सिमम कति होला यो भन्न खोजे आएर यहाँसम्म बुझ्छौ है भेरी गुड अब थोरै बुद्धि लाउ त ल फ्रिक्वेन्सी भने के हुन्छ रेसिप्रोकल अफ टाइम पिरियड भनेपछि यो अब टी हाम्रो टाइम पिरियड है त फेरि मैले त टी टेन्सन लेखिसकेको छु र यस्तो गरौँ यसलाई यस्तो सानो टी मानौँ है एकछिन यसलाई हामी सानो टी मानिदिउँ र ल सानो टी भने के हुन्छ त ल टू पाई रुट के हुन्छ एल कस थिटा बाई जी र हामीलाई फर्मुला थाहा छ है ध्यान देऊ अहिले जस्ट म तिमीलाई रिप्रेजेन्ट मात्रै गर्दै आऊ अब टी निकालेपछि त तिम्रो के हुन्छ भने वान बाई टी गरेर एफ आइहाल्छ र अब ध्यान दिएर सोच्दियो कि टी निकाल्न हामीलाई केले समस्या दिन्छ भने यल त दिएकै छ टाइम पिरियडको लागि यल दिएकै छ टू पाई थाहा छ जी पाई थाहा छ हामीलाई थाहा छैन कस थिटा आएर के थाहा छैन भने कस थिटा थाहा छैन भनेपछि मैले यहाँ पहिला थिटा निकाल्नु पर्ने देख्यो हेर बुझौ है अब म के गर्छु त फर्स्टमा म फर्स्टमा थिटा निकाल्छु अनि सेकेन्डमा के गर्छु भन्दा ल टी इज इक्वल टु टू पाई रुट के भन्दा ल एल कस थिटा बाई जी यो गर्छु हेर अनि थ्रीमा के गर्छु फ्रिक्वेन्सी निकाल्न सक्छु हेर वान बाई टी गरेर यसरी तिनवटा स्टेप गरेर गइरहेको छु हेर म अब ठिक छ ल भेरी गुड अब गिभन हेर्दै गरेँ यहाँ गिवन के छ भनेको त्यहाँ अब मास हेरिदियो एम कति छ भने 0.5 केजी दियो र त्यसपछि लेन्थ अफ स्ट्रिङ एल कति दियो भन्दा ल 1 मिटर दियो र ठिक छ है अनि त्यसपछि अब म्याक्सिमम टेन्सन पनि दिएको छ टी म्याक्स हेर टी म्याक्स भनेको टी नै भन्न खोजेको हो यो 50 न्युटन दिएको छ है ल बुझिहाल्छौ र अब हामीलाई के आउँछ भने सुरुमा त थिटा निकाल्नु छ अथवा कस थिटा निकाले पनि भयो ठिक छ कस थिटा निकाले पनि भयो डाइरेक्ट थिटा भनेको तिम्रो कस थिटा निकालेर हाल्दै भइहाल्छ ठिक छ है अब हामीलाई के थाहा छ भने टी कस थिटा भने के हुन्छ भने एमजी हेर फर्स्टमा त यो र यो त बराबर छ थाहा छ मलाई मजाले अब वी नो द्याट के हुन्छ मतलब टी कस थिटा बराबर के हुन्छ भन्दै एमजी हुन्छ अर अब हाम्रो टी के छ भने यहाँ 50 छ र अब कस थिटा जस्ता जस्तै हाम्रो मास कति छ मतलब 0.5 × 10 अब यो गर्दा के आउँछ मतलब कस थिटा के आउने भयो यो 5/50 र यसलाई तिमीले 1/10 पनि लेख्दा हुन्छ क्या अरे भनेपछि हाम्रो के आयो अब कस थिटा आयो हेर अब अल्सो अब हामीलाई के थाहा छ भने टाइम पिरियड टी ठिक छ यो टाइम हो है यो टुलो टी चाहिँ तिम्रो यहाँ टेन्सन हो साठी भनेको टाइम हो र ठिक छ है यो के हुन्छ भन्दा टू पाई रुट के हुन्छ भने एल कस थिटा बाई के भन्दा जी र थाहा छ यो मजाले ठिक छ अब यहाँ हेर्दै ल अर साठी जस्ता तस्तै टू पाई जस्ता तस्तै त्यसपछि रुट जस्ता तस्तै एल हाम्रो कति छ भने 1 र अर्थात 1/10 अर्को के छ यो जीको अर्को 10 र म यहाँ जी 10 हालेँ है त ठिक छ है अब यो के आयो भन्दा ल टी इज इक्वल टु 2π × √1/100 ठिक छ है ल भनेपछि यसबाट के आयो त ल टाइम पिरियड के आयो त ल 2π √1/100 हेर अब 1/100 भने के हुन्छ भने यो त 1/10 हुन्छ र सिधा भनेपछि यो के हुन्छ भने 2π/10 हुने भयो बुझिन्छ अब फ्रिक्वेन्सी भने के हुन्छ म्याक्स भने के हुन्छ त ल यो त रेसिप्रोकल अफ टाइम पिरियड हो ठिक छ अर्थात रुक है अलि मिटौँ अब अर्थात अब यहाँबाट के आउँछ अर अब एफ म्याक्स तिम्रो के आउने भयो त ल यो त 10/2π हेर 10/2π अब एन्सर त यही हो अब तिमीले निकाल्न पनि सक्छौ हेर ठ्याक्कै एन्सर कति हुन्छ भने यो 10/2π हेर कै पाइ कहाँ छ यहाँ छ त यो तिम्रो 1.59 चाहन्छु भनेपछि लगभग 1.6 आएको थियो होइन 1.6 के भन्दा ल आरपिएस लेख्छु है अहिले म अटेन यहाँ आरपिएस भने के भन्दा ल आरपिएस भनेको रिभोल्युसन पर सेकेन्ड हेर अर्को आरपिएम पनि हुन्छ रिभोल्युसन पर मिनट पनि हुन्छ ठिक छ है तिमीले फुल फर्म लेख्नु है यहाँ बुझिन्छ नि यसरी हामीले के गर्यौँ भने यहाँबाट यहाँ थियो है टाइम पिरियड त्यो निकालेपछि फ्रिक्वेन्सी म्याक्स आइहाल्यो गरेर बुझ्छौ तर डायग्राम किन बनाउनु जरुरी छ भने यो र यो ब्यालेन्स हुन्छ त थाहा पाउनु पर्छ हेर ठिक छ है ल भेरी गुड यति गर्ने बित्तिकै हाम्रो के हो त काम तमाम ठिक छ काम तमाम म फेरि रिपिट गर्छु हेर यस्तो लास्टको फर्मुला मात्रै घोक्ने काम नगर है अरू पनि अलिअलि बुझ्नुपर्छ है त ल अब हामी जान्छौँ क्वेसन नम्बर केमा भने थ्रीमा आएर थोरै हेरिदेऊ सिधै लाइस्यौ अब त अब क्वेसन नम्बर थ्री हेरिदेऊ हेर अब क्वेश्चन नम्बर थ्रीले के भन्छ भने एन अब्जेक्ट अफ मास 4 केजी इज रिल्ड अराउन्ड अ भर्टिकल सर्कल अफ रेडियस 1 मिटर विथ अ कन्स्ट्यान्ट स्पिड ओहो भर्टिकलमा कन्स्ट्यान्ट भनिदियो ल ठिक छ त्यसो यहाँ थोरै तिम्रो अब डाउट क्लियर गरौँ है यहाँ थोरै हेरिदेऊ र
यस्तो भने हेर यहाँ An object of mass 4 kg is rolled round a vertical circle of radius 1 meter. K1 radius 1 meter mass 4 kg. ठीक सा? With a constant speed. ध्यान दो यो यहाँ. उले त्यो constant speed कसरी हुन्छ? मैले यो भन्दा अगाडिको लेक्चरमा vertical circle त non uniform motion भनेर पढाएको थिएँ र. याद आयो अलिअलि? म थोरै भन्छु रुक एकछिन. Calculate maximum tension ल ठीक छ के छैन. ध्यान दिएर सुन्ने है. मैले यो भन्दा अगाडिको लेक्चर पढाउँदाखेरि vertical circular motion मा भनेको थिए रे त्यो non uniform हुन्छ भनेर र प्रूफ पनि गरे आवर त्यहाँ याद आयो कि velocity फरक फरक निकाला थिए मैले याद छ है root rg root 3rg root 5rg मैले टेक्निक सहित भनेको थिए रे के हुन्छ root rg अनि root के भन्छ ल त्यो 3rg अनि के थियो root के भन 5rg यस्तो हामीले ट्रिक मा थियो र 1 3 5 याद आयो है सुरुको तीनटा odd number भन्दै सिकाको र बुझिन्छ अब यो अनुसार त फरक फरक छ अब तिमीहरूलाई सर यहाँ कसरी कन्सटेन्ट भइरहेछ त्यसो भए यसले यस्तो भन्न खोजेको सुन ध्यान दिएर सुन है फर एक्जाम्पल तिमीले यो भर्टिकल मोसन गर्ने बेलामा ध्यान देऊ है फर एक्जाम्पल यहाँ तँलाई कति बब छ तिमीले टुच्चो हान्देऊ गोलो बन्यो भनेर अब यो के हुन्छ भन नन युनिफर्म नन युनिफर्म भएर यो ठिक छ है तिमी रोटी बिङमा बस त्यो नर्मली नन युनिफर्म भइरहेको हुन्छ ठिक छ है थाहा होला तिमीलाई आएर कि तलको स्पिड बढी भएको जस्तो लाग्छ माथि अलिक सुस्त गएको जस्तो लाग्छ ठिक छ यस्तो अलिअलि हुन्छ तर यसले किन कन्स्टेन्ट दिया हो भने ध्यान देऊ कि जुन यो भर्टिकल सर्कुलर मोसन छ यसलाई तिमीले स्टिमुलेट गरेर ध्यान देऊ स्टिमुलेट गरेर तिमीले के गर्न सक्छौ भने यसलाई कन्स्टेन्ट पनि पार्न सक्छौ भनेर इक्जाम्पल सुन ल फर एक्जाम्पल अहिले हेर जस्तै यो जुन छ यो मार्कर मैले समातिएर र मैले ध्यान दिएर है मैले यसरी भर्टिकल सर्कुलर मोसन गर्न सक्छु नि र मैले बराबर कन्स्टेन्ट स्पिडले मैले घुमाउन मिल्दैन र हातले मिल्दैन र सपोज मोटरले केही रोटेट गरिरहेको छ कन्स्टेन्ट स्पिडमा गर्न सक्दैन र सक्छ हामीले त्यहाँ के पढाएको थियो भने मैले भनेको थिएँ तिमीलाई इक्जाम्पल पनि दिएको थिएँ कि मैले केही बडीलाई घचाडेर अनि त्यसपछि तिमीले आफै त्यहाँ सर्कुलर मोसन देखाइरहेको छ भने त्यो नन युनिफर्म हो तिमी यसमा यति कुरा ध्यान दिएर बुझ्दौ कि बाहिरबाट कसरी स्टिमुलेट गरेपछि मात्रै भर्टिकल सर्कुलर मोसन कन्स्टान्ट हुन्छ र युनिफर्म हुन्छ र त्यो कन्स्टान्ट स्पिडले गर्न सक्छ र ठिक छ बुझिन्छ है ल मजाले बुझौँ र ल अब हामी काम गर्दैनौँ थोरै इजी छ अब गिभन हेर्दै हो र क्वेसन नम्बर 3 हेरौँ है त ल अब क्वेसन नम्बर 3 हेर यहाँ यसको गिभनमा के छ हेर्दा ल अब गिभनमा के छ हेर्दै उसले भन्यो मास छ 4 केजी हेर मास कति छ त ल 4 केजी छ अरू के छ भन्देऊ त ल रेडियस छ 1 मिटर रेडियस कति छ भने 1 मिटर छ अरू के छ भन्देऊ त ल कन्स्टान्ट स्पिड दियो र वी कति भने 3 मिटर पर सेकेन्ड दियो र ठिक छ अनि उसले भन्छ म्याक्सिमम टेन्सन निकाल टी म्याक्स निकालिदेऊ भन्छ केही त छैन र केही छैन र डायरामै पनि बनाउन आवश्यक छैन यसलाई त है तर पनि बनाइदिइहाल्नु भएर सपोज यो तिम्रो सर्कल हो र ल यहाँ बाँकी होइन बुझिहाल्छ है रफली हेर अब यहाँ सेन्टर छ र ध्यान देऊ अब यहाँ हाम्रो पोइन्ट अस्ति ए थियो याद छ अनि यहाँ हामीले यसरी डी गरेको थियौँ र याद छ है ल अब मलाई भनिदेऊ त कि यो तिम्रो टेन्सन मानेको थियो र हामीले तल के गएको थियो एमजी गएको थियो र याद आयो याद आयो यतैपट्टि के पनि थियो होला सेन्ट्रिपिटल फोर्स पनि थियो र याद छ है याद छ अनि हामीले भनेको के थियौँ त ल कि टेन्सन भनेको के भएको थियो हामीले वाइफ प्लस गर्लफ्रेन्ड भनेको थिएँ मैले अर्थात् के भन सेन्ट्रिपिटल फोर्स प्लस के हुन्छ भन एमजी कस थिटा आएको थियो र कहाँबाट आएको हो मैले त्योलाई यहाँ कतै थिटा मानेर यहाँ कतै आर्बिटरी पोजिसन पी मानेको थिएँ र त्योबाट यस्तो आएको यो याद छ है अनि हामीले यहाँ के गरेको थियौँ त ल यहाँ हामीले बी र यहाँ हामीले सी पोजिसन पनि मानेको थियौँ र याद आयो हामीले त्यो गर्न खोजिरहेको छौँ र ठिक छ अब टेन्सन म्याक्सिममहरू कहाँ भएको थियो त ल एमा भएको थियो र मिनिमम कहाँ भएको थियो न डीमा भएको थियो र याद छ है अब वी नो द्याट अब टेन्सन म्याक्सिमम यो के भन्छ त ल यो के भन्छ भने एम वी स्क्वायर बाई आर सेन्टिमिटर प्लस के भन्छ ल है यहाँ रही अनि के भन्छ एमजी र किनभने यहाँ थिटा के छ त ल जिरो डिग्री छ र किन यो त एमा छ र ए पोजिसनमा छ भने त थिटा जिरो हुन्छ अब अनि ध्यान दियो त ल अब सेन्टिमिटर फोर्स भने के हुन्छ एमबी स्क्वायर बाई आर र हाम्रो एमजी कस्तिर कस जिरो वान हुन्छ सिधा सिधा एमजी ठिक छ ल भेरी गुड अब हाम्रो के छ भने यहाँ कि टिम्याक्स त टिम्याक्स नै छ अब हाम्रो एम कति छ त ल 4 केजी अनि त्यसपछि भी स्क्वायर भनेको कति हुन्छ 9 हेर रेडियस हाम्रो कति भने 1 हेर प्लस हेर अनि एम हाम्रो कति छ फेरि 4 नै छ र अनि यो कति हुन्छ भने 40 ए सरी 10 हुन्छ र मल्टिप्लाई गरेपछि 40 है अहिले लेख्नु भएन नि ल हेर्दै ल
अब टिम एक्स को छ तर टिम एक्स त टिम एक्स छ अब यो कति हुन्छ 36 प्लस 40 हेर यो सिधा सिधा के आयो भने 76 न्यूटन आयो रे केही पनि छैन केही पनि नै छैन रे ठीक छ तर एग्जाममा तिमीले यसो सिम्पल हालको डायग्राम बनाइदियो है यो त सारै लाज लाग्ने आन्सर हो र हेर त तीन लाइनमा आन्सर आयो सर केही पनि छैन इजीएस्ट हेर सारै सिम्पल तिमीले यति बुझ्दियो कि यो पोजिसनमा टेन्सन म्याक्सिमम छ अब मिनिमम बनाएपछि तिमी डीमा निकाल्थ्यौ र यहाँ गर्थ्यौ कि तिमी यहाँ माइनस गर्थ्यौ र बुझिहाल्छौ र ठीक छ बुझिन्छ मजाले ल भेरी गुड बुझौ है ल मजाले बुझिन्छ र अब अर्को हामी के गर्छौँ भने यहाँ क्वेसन नम्बर फोरमा जाउँ हामी अब ठिक छ ल यो मेटिहालौँ ध्यान दिएर है ध्यान दिएर ल सकिन लगाइसक्यो लास्ट क्वेसन हेर क्वेसन नम्बर फोर हेर्दै अब यसले के भन्छ हेर त ल फोर नम्बर के भन्छ हेर एट वाट एङ्गल सुड अ सर्कुलर रोड बी बेन्ड सो द्याट A car running at 50 km per hour be safe to go round the circular turn of timro 200 meter radius bhancha ra kei pani chaina la four ma herdeu ta la dhyan dera unle ke bhancha tyara ki circular road kati banking garnu parla arthat ke bhanu given ma herdeu la ki unle first ma ke dyacha bhanu la radius dyacha speed dyacha ra aba speed jun cha speed ke cha bhanu la 50 km per hour ra यो गर्दा के हुन्छ भने 50 इन्टु 1000 के हुन्छ अब मिटर अनि पर आवर भने कति हुन्छ भने 3600 के भने सेकेन्ड र यसलाई तिमीले काचा कुचु गर्छु भने यो झ्यापो झ्यापो दुइटा काटा कति हुने भयो 500 बाई तिम्रो 36 र बुझौ है बुझिहाल्छौ र मजाले यो काट्यो भने के होला आउँदा त 49 ज 4 कति 125 ज हुन्छ र यो अर्थात 125 बाई 9 के भन्छ ल मिटर पर सेकेन्ड तिम्रो आयो स्पिड हेर अनि तिमीलाई रेडियस कति आछ भन्छ ल रेडियस रेडियस आर कति छ भने 200 मिटर छ र अब उसले सोध्या के भन कि ब्याङ्किङ कति गर्नु पर्ला कति कोल्टे पार्ने हो सो द्याट टर्निङ लिन मिलोस् याद आयो के हो यो यो त इन्क्लिनेसन अफ ट्र्याक अथवा ब्याङ्किङ अफ रोड वाला क्वेसन हो ठिक छ है ल भेरी गुड अब ब्याङ्किङ एङ्गल हेर जसलाई हामी थिटा मान्न सक्छौँ यहाँ यो कति हो भन्नु सोध्छ र ठिक छ अब यसको मैले डाइरेक्ट फर्मुला छ र रेडिमेड फर्मुला के थियो भन त ल We know that के छ भने कि tangent of त्यो inclination के हुन्छ भने त tan theta यो के हुन्छ भने v square by r g र हाम्रो v भने के हुन्थ्यो भने स्पीड लिमिट भने थियो र याद छ है वेरी गुड अब यहाँ हेर्दै अब tan theta जस्ता जस्तै छ v square भने के हुन्छ भने us को square र है 125 by 9 को चाहिँ square एक चोटी हेर झ्यापै ठिक छ into 1 by r g छ नि त वान बाई आर जी भने के हुन्छ भने वान त वानै छ रेडियस कति छ भने यहाँ झ्यापै 200 छ र 200 इन्टु 10 हेर ठिक छ है अब यो डाङडुङ गरिदिउँ है त ल यन्त्र ल सँगैसँगै गरौँ है 125 को स्क्वायर हेर डिभाइड के भन्छ ल डिभाइड तिम्रो 81 हेर हजुर है 281 भयो अनि डिभाइड के भन्छ ल यो सिधै 2000 हेर डाइरेक्ट 2000 हेर यस्तो आउँदो रहेछ अनि तिमीले टेन इन्भर्स एन्सर पनि गरे एकचोटि यो लगभग 5.509 डिग्री हेर यहाँ दियो फर के आ थीटा हने के आ त 5.509 डिग्री आयो रे ठीक छ है यो तिम्रो आउँदो रहेछ इन्क्लिनेसन ठीक छ अब तिम्रो न सर डायग्राम खै अब ध्यान दियो यसको डायग्राम त पुरै बनाएर बुझाकै छ ठीक छ अब बनाउनु भए बनाए पनि भयो न त नबनाइ हुन्छ तिम्रो विचार गरेर किनभने यसको त डायग्राम अलिक कम्प्लेक्स हुन्छ नि त होइन बनाउनु भए हामी के गर्थ्यौँ त ल यहाँ गऱ्यो त्यसपछि यस्तो गऱ्यो र याद छ यहाँ कतै सेन्टरमा थियो हामीले यहाँ यस्तो गरेको थियौँ र याद आयो हामीले यो यहाँ गरेको थियौँ याद आयो है भेरी गुड हेर अनि हामीले यहाँ गाडीको पछाडिको पार्ट मानेको थियो हेर यस्तो अनि यसो यहाँ बोनेट बोनेट भनेको छ बम्पर बनाएको थियो अरे मैले बोनेट होइन है बम्पर हेर पछाडिकोलाई बम्पर भन्छु बोनेट त अगाडि गयो होइन ल यस्तो हेर अनि यहाँ टायर बनाएको थियो याद आयो अनि हाम्रो यहाँ सेन्टर अफ मास मानेको थियो तिमीले याद आएर छ है अनि हामीले के गरेको थियौँ भने यहाँ एउटा रियाक्सन दुइटा टायरमा देखाएको थियो र याद आयो के होइन यहाँ तिमीले एउटा यता रियाक्सन देखाएको थियो एउटा यता रियाक्सन देखाएको थियो र ठ्याक्कै प्यारल बम्पर्स बनाएको थियो अनि त्यसपछि हामीले नेट रियाक्सन यता देखाएको थियो यसरी ठिक छ अनि यसरी भर्टिकल डाउन हामीले के गरेको थियौँ भने एमजी गरेको थियो र याद आयो यसरी भर्टिकल डाउन एमजी र ठिक छ अनि हामीले के गर्यो भने यसलाई रिजल्भ गर्यो यसरी टक्क याद आयो अनि यो कुरा गर्नुपर्छ अनि यसले के दिन्छ भन्दा तिम्रो सेन्ट्रिपिटल फोर्स दिन्छ र हामी त्यही गरे हो कि यो हाम्रो के हुन्थ्यो भने आर हुन्थ्यो र यो थिटा हुन्थ्यो यो थिटा भएपछि यो पनि थिटा हुन्थ्यो याद आयो अनि यो के हुन्थ्यो भने आर कस थिटा आर कस थिटालाई के गर्थ्यो भने एमजी ब्यालेन्स गर्थ्यो यो तिम्रो एमजी र अनि यता के हुन्थ्यो भने आर साइन थिटा ल यो तिमीले के दिन्थ्यो भने यसले सेन्ट्रिपिटल फोर्स दिन्थ्यो अरे यतापट्टि के भन यतापट्टि सेन्ट्रिपिटल फोर्स दिन्थ्यो अरे यसरी तिमीले काचाकुचुक बनाएर गर्न सक्छौ होला अनि यहाँ हामीले अब के निकाल्यौँ भने कि थिटा इज इक्वल टु के भन्छ 5.5 डिग्री बुझ्छ है ल हामीले यो गरायो
अब तिमीले रफली सानसानो डायग्राम बनाए पनि नहुने त केही होइन, गरे हुन्छ र अब छोडे पनि ठिकै छ र बुझिन्छ है। तर योभन्दा अगाडि अगाडिको क्वेसनमा चाहिँ डायग्राम बनाएकै बेटर हुन्छ र, त्यसलाई डायग्राम चाहिए पनि थियो र। अब यहाँ त तिमीले डाइरेक्ट रेडिमेड फर्मुला हाल्यो, डायग्राम बिना पनि गर्न सक्थ्यौ होइन, ठिक छ, अब तिम्रो चोइस हो है। त यसरी हामीले अब के गर्यौँ भने लगभग चारवटा क्वेसन मजाले सकायो र, कहीँ कहीँ समस्या छ कमेन्ट गरिदेऊ, कहीँ कहीँ राम्रो लाग्यो त्यो पनि कमेन्ट गरेर, सकेसम्म साथीहरूलाई पनि सेयर गरेर, सो द्याट कि एभ्री वान विल बी हेल्प, ठिक छ है। अब यसरी राम्ररी पढौँ, अब केही समस्या छ भने कमेन्टमा भनिहाल तुरुन्तै। युज युर टाइम प्रपरली, स्टे ह्याप्पी एन्ड प्रोडक्टिभ। सबैलाई नमस्कार।